आदरणीय दर्शकवृन्द नमस्कार अनि सलाम पनि विश्वभरिबाट रामसार मिडिया हेरिरहनु भएका र कार्यक्रम जनता जनार्दनको प्रतीक्षा गरिरहनु भएका तपाईहरु सबैमा एकमुष्ट न्यानो आत्मीय स्वागत छ। कार्यक्रम प्रस्तोता म रमेश प्रसाईको तर्फबाट तपाईलाई आउँदै गरेको दीपावलीको हार्दिक मंगलमय शुभकामना पनि तपाईका उत्साहजनक कमेन्टहरु जुन तपाईले गत भिडियोमा गर्नुभयो तिनले अत्यन्तै ऊर्जामय बनाएको छ मलाई। र एकजना मित्रले त फोन गरेर भन्नुभयो रमेश जी मैले तपाईको कार्यक्रममा तपाईले बोलेका अधिकांश भिडियोहरु रामसार मिडियामा बोलेका अधिकांश भिडियोहरु आफ्नो सामाजिक सञ्जालबाट लिंक शेयर गरेको छु। विशेष धन्यवाद छ मित्र तपाईलाई अनि तपाईहरु सबैलाई पनि किनकि तपाईले पनि त मेरा भिडियोहरुलाई आफ्नो सामाजिक सञ्जाल मार्फत लिंक शेयर गर्नु भएको छ। अनि अर्को एउटा कमेन्टले मलाई असाध्यै छोएको छ। कमेन्टकर्ता मित्र लेख्नुहुन्छ राम्रा मान्छेहरु राजनीतिमा आउनु पर्छ, जनताले रुचाएका देशवासीले आशा गरेका रवि लामिछाने धुर्मुस सुन्तली गोविन्द केसी जस्ता मान्छेहरु राजनीतिमा आउनु पर्छ। उहाँले आफ्नै काल्पनिक मन्त्रीमण्डल पनि निश्चित गर्नु भएको छ कि यो मन्त्रीमण्डल बन्यो भने चाहिँ देशको विकास सम्भव छ निश्चित छ भनेर। तपाईले बोल्नु भएका कुराप्रति मेरो पनि समर्थन छ। हो राम्रा मान्छेहरु राजनीतिमा आउनै पर्छ देशले काँचुली फेर्ने हो भने। समयक्रममा यो विषयमा पनि कार्यक्रम जनता जनार्दनमा अवश्य चर्चा गर्ने नै छु भन्दै अबका लागि लागौं आजको विषयवस्तु तर्फ। तिहारको मुखमा शुभ समाचार आएको छ। सरकार बनेको झन्डै एक वर्ष बित्न लाग्दा बल्ल बल्ल सरकार वामपन्थीहरुकै हो भन्ने कुराको एक झलक तब देखियो जब श्रम मन्त्री गोकर्ण विष्टले मलेसियाका रोजगारदाताहरूसँग मलेसिया सरकारसँग नेपाली कामदारहरू मलेसिया जाँदा एक रुपियाँ पनि तिर्नु नपर्ने र कामदारहरूका लागि लाग्ने सारा खर्च रोजगारदाता कम्पनीले नै बेहोर्नु पर्ने सम्झौता गरे। साँच्चिकै ढिलै भए पनि सरकारले एउटा प्रगतिशील चरित्रको प्रदर्शन गरेको छ। हुन त वैदेशिक रोजगारी अहिलेलाई तत्कालका लागि रिमिटेन्स र अर्थतन्त्रको स्रोत भए पनि दीर्घकालीन रूपमा हेर्ने हो भने दुर्भाग्यको स्रोत हो। के भन्यो भन्नु होला, विश्वका प्रत्येक राष्ट्रहरूले आआफ्ना उत्पादन निर्यात गर्छन्। चीनले गहुँ धान निर्यात गर्छ, भारतले सुती कपडा निर्यात गर्छ, दक्षिण अफ्रिकाले प्लाटिनियम र अन्य खनिज पदार्थ निर्यात गर्छ, कङ्गो जस्तो देशले पनि सुन निर्यात गर्छ, अमेरिकाले हार्डवेयर र सफ्टवेयर निर्यात गर्छ। तर हाम्रा जस्ता थर्ड कन्ट्री, हाम्रो जस्तो गरिब राष्ट्रले उत्पादक शक्ति कामदारहरू नै निर्यात गर्छ। हाम्रा हजारौँ हजार युवाहरूलाई प्रत्येक वर्ष अर्काको गुलामी गर्न पठाउनु हाम्रो देशको दुर्भाग्य हो। तर जतिसुकै आदर्शका ताना बाना बुने पनि त्यसले माना र नाना त जुट्दैन। माना र नानाकै लागि आफ्नो घरखेतसम्म बन्धक राखेर विदेशिनु पर्ने बाध्यता भएका नेपालीहरूको लागि वरदान बन्न पुगेको छ मन्त्री गोकर्ण विष्टको यो सम्झौता। तर यति उदाहरणीय, यति अनुकरणीय र अविस्मरणीय काम मन्त्री गोकर्ण विष्टले नेपाल सरकारले गरिरहँदा चिलको मुखबाट शिकार खोसिँदा जसरी बिच्किन्छ नि चिल, त्यसरी नै बिच्किए मेन पावर व्यवसायीहरू। वैदेशिक रोजगार व्यवसायी सङ्घले अब विरोध गर्ने रे सरकारको यो सम्झौताको, अब आन्दोलन गर्ने रे यो सम्झौता विरुद्ध। वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङ उफ्रिँदै थिए नेसनल टेलिभिजनमा, त्यसरी नै जसरी कान्छो भाइलाई घरमा दाइले कुखुरा परेवालाई चारो दिए भनेर अराउँदा, गाउँमा जानु छ भनेर भाइले अटेरी गर्दा जसरी दाई रिसाउँछ, त्यसरी नै नेसनल टेलिभिजनमा उफ्रिँदै थिए। उनलाई आपत्ति भयो रे, सरकारले छलफल गर्नु पर्थ्यो रे यो सम्झौता गर्नु अघि मेन पावर व्यवसायीहरूसँग। के अब वन संरक्षणको नियम बनाउँदा फर्निचरवालाहरूसँग छलफल गर्नु पर्यो? के सरकारले नदी संरक्षणको नियम बनाउँदा क्रसरवालाहरूसँग छलफल गर्नु पर्यो? अब छलफल गर्नुपर्ने, किन गर्ने सरकारले छलफल? नागरिकहरूको हितमा यस्तो कल्याणकारी कार्य गरिरहँदा सबैले समर्थन गर्नुपर्ने होइन र? भाग पुगेन रे मेन पावर व्यवसायीहरूलाई, पोसाएन रे, कसले बिन्ती चढाएको छ व्यवसाय चलाउन? अनि कानुनमा कुन बाध्यकारी व्यवस्था छ व्यवसाय बदल्न नपाइने? यदि पोसाउँदैन भने व्यवसाय बदल्ने स्वतन्त्रता छ मेन पावर व्यवसायीहरूलाई, फेरि पोसाएन कसरी? 14,000 एउटा कामदार बराबर 14,000 पाउने व्यवस्था छ मेन पावर कम्पनीले। कमसे कम 500 कामदार पठायो भने 70 लाख रुपियाँ आउँछ। र के 70 लाख मेन पावरको प्रशासनिक खर्च हुन्छ? के 70 लाख खर्च हुन्छ मेन पावरको म्यानेजमेन्टमा? अनि सञ्चार माध्यमहरूले दलाल शब्दको प्रयोग गरे मेन पावर व्यवसायीहरूलाई दलालको पदवी दिए भनेर अध्यक्षज्यूले साह्रै चर्को विरोध गर्नुभयो। दलाल भन्दा तपाईँहरूले गाली होइन गौरव गर्नुपर्छ, गौरव।
किनकि यो तपाईं मेन पावर व्यवसायीहरुको ठूलो पुरुषार्थबाट कमाएको पदवी हो यो दलाल भन्ने। हजारौं हजार हाम्रा दाजुभाइहरु खाडीमा कहीँ ज्यालामा ठगिएर कहीँ काममा ठगिएर अलपत्र परेको सुन्दा, अझ भोक भोकै खाडीमा काम नपाएर त्यत्तिकै बरालिनु परेको सुन्दा, अझ सञ्चार माध्यमहरूमा र सामाजिक सञ्जालमा विदेशमा बेचिएका यौन हिंसा र आर्तनाद यातना भोगेका चेलीहरूले तप्त पाँसु चुहाएका दृश्य हेर्दा र ती ध्वनिहरू सुन्दा त दलाल मात्रै होइन संसारका सम्पूर्ण भाषामा रहेका सबै असभ्य शब्दहरू बटुलेर एकैचोटि झटारो हान्न मन लाग्छ, मर्यादाले नदिएर मात्रै हो। माग सम्बोधन गर्ने होइन मेन पावर व्यवसायीहरूको, मिल्छ भने त सरकारले मेन पावर उद्योग नै खारेज गरेको राम्रो। हुन त एक दुईजना इमान्दार पनि हुन सक्छन् मेन पावर व्यवसायमा, तर 900 बेइमानहरू भएको ठाउँमा 100 एकजना साधु भए पनि केही खालो सर्दैन। त्यसैले हजारौँको आँसु चुहाएको यस्तो ब्रोकर उद्योगलाई खारेजै गरेको राम्रो। नयो उद्योगले इट्टा कारखाना, सिमेन्ट कारखाना, चिनी कारखाना जस्तो उत्पादकत्व बढाउँछ, न हजारौँ लाखौँलाई रोजगारी सृजना गर्छ। थोरै राजस्व उठ्ला, त्यो पनि तिनै कामदारहरूको रगत पसिनाबाट उठेको राजस्व हो। बरु ब्रोकरहरूलाई, नाफाखोरहरूलाई पोस्नुभन्दा त सरकारले नै एउटा मेन पावर सञ्चालन गरेर फिलिपिन्सको जस्तो प्र्याक्टिस हाम्रो देशमा लागू गरेको राम्रो होइन र? अर्थात् G2G पोलिसीबाट जसरी दक्षिण कोरियामा EPS प्रणाली मार्फत कामदारहरू पठाइन्छ, त्यसरी नै कामदारहरू पठाउन सके कति राम्रो हुने थियो। बरु ती कामदारहरूबाट उठेको राजस्वबाट एउटा रेस्क्यू फन्ड, एउटा उद्धार कोष खडा गरेर अरबमा ब्लड मनी तिर्न नसकेर जेलमा बसिरहेका हाम्रा दाजुभाइलाई चन्दा उठाएर छुटाउनु पर्ने थिएन? सरकारी कोषबाट, त्यही उद्धार कोषबाट मुक्त गराउन सकिन्थ्यो, उपचार नपाएर अलपत्र परेकाहरूलाई स्वदेश फर्काउन सकिन्थ्यो, उद्धार गर्न सकिन्थ्यो फसेका चेलीहरूलाई। विदेशबाट हात खुट्टा गुमाएर अङ्ग भङ्ग भएर घाइते भएर काम गर्ने नसक्ने अवस्थामा फर्केका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई 5-10 लाख दिएर के हुन्छ? यदि त्यो उद्धार कोष भइदिएको भए, यदि सरकारी मेन पावर नै भइदिएको भए, त्यसैको लाभांशबाट आजीवन भत्ता दिन सकिन्थ्यो। प्रसङ्ग मन्त्री गोकर्ण विष्टको, मन्त्रीज्यू मेरो आवाज तपाईँसम्म पुग्ला नपुग्ला त्यो त म जान्दिनँ, तर तपाईँले साँच्चिकै प्रगतिशील चरित्रको प्रदर्शन गर्नुभएको छ, साँच्चिकै एउटा नायक चरित्रको प्रदर्शन गर्नुभएको छ। नेताहरू बेइमान भए, नेताहरूले केही गरेनन्, यसो गरे उसो गरे भनेर चिया पसलदेखि चौतारीसम्म फलाक्नेहरूलाई एउटा चड्कन मिलेको छ तपाईँको यो प्रयासले, तपाईँको यो सम्झौताले। मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु म तपाईँको सम्पूर्ण नागरिकहरूको तर्फबाट। तर मन्त्रीज्यू सावधान रहनुहोला, तपाईँकै वरिपरि, तपाईँकै मन्त्रालय र विभागभित्र पनि दलालहरूको जुठो पुरो खाएर हुर्किँदै खरदारबाट उपसचिव सहसचिव बनेका कर्मचारीहरू हुन सक्छन्। लक्ष्मी पूजामा लक्ष्मीकै वर्षा गराएर इमान्दारी बगाएका कर्मचारीहरू हुन सक्छन्, तिनले तपाईँको प्रयासलाई असफल बनाउन सक्छन्। र नेपालको राजनीति यस्तो छ कि तपाईँले यस्तो क्रान्तिकारी चरित्रको प्रदर्शन गरिरहँदा पदै गुमाउने पनि सम्भावना छ। तर मन्त्रीज्यू 14 पटक भौतिक योजना तथा निर्माण मन्त्री भएर पनि माखो नमारेका बेइमानहरू भएको यो देशमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड नै राखेका, बेइमानीमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड नै राखेका राजनेताहरू भएको यो देशमा तपाईँ जस्तो एउटा सच्चा सपुतले ससम्मान पद गुमाउनु भयो भने पनि इतिहासमा तपाईँको नाम अविस्मरणीय रहनेछ। केही हदसम्म तपाईँको आलोचना होला दलालहरूको खेमाबाट, तर विदेशमा ठगिएका, विदेशमा अलपत्र परेर सामाजिक सञ्जालमा आँसु चुहाउन बाध्य भएका, त्यही मलेसियाबाट अङ्ग भङ्ग भएर फर्किएका, त्यहाँ साउहरूको यातना भोगेका हजारौँ हजार कामदारहरूले, ती कामदारका परिवारहरूले, ती कामदारसँग आश्रित तिनका आफन्त र लाला बालाहरूले साँझ बिहानै सम्झिनेछन् तपाईँलाई, तपाईँको अविस्मरणीय कार्यको कारणले। म पनि सम्झिनेछु तपाईँलाई साँझ बिहानै, किनकि कुन घर होला र यो देशमा जहाँका आफन्तहरू जहाँको कोही न कोही परदेशमा नहोस्। त्यसैले म पनि तपाईँको यो कार्यलाई र तपाईँलाई सधैँ सम्झिनेछु, किनकि मलाई माया गर्नेहरू पनि अधिकांश विदेशमै छन् र विदेशबाटै मलाई हेर्नुहुन्छ उहाँहरूले। तपाईँले गरेको यो अविस्मरणीय प्रयासले 9,000 युवाहरू, भिजा आइसकेका कामदारहरू नेपालमा अड्किए भनेर विरोध उचाल्दैछन् दलालहरू, तर विदेशमा दुःख पाएर, विदेशमा दलालबाट ठगिएर, जेलमा कोचिएर, भोक भोकै अलपत्र परेर विदेशमा खड्किनुभन्दा घरमा भात खाएर आफ्नै देशमा अड्किएको धेरै राम्रो हो। मन्त्रीज्यू तपाईँले गरेको काम ऐतिहासिक रूपमा अविस्मरणीय छ,
तर एउटा सानो गुनासो, विदेशमा नेपालीहरूले नेपालीलाई नै ठगेर अलपत्र पारेको सुनिन्छ, त्यस्ता उपियाहरूमाथि मेटासिट छरिएको सुन्न पाए असाध्यै आनन्दित हुने थियो यो मन। अनि अर्को कामना, नेपाली दाजुभाइहरूले अलपत्र परेर दूतावाससँग मद्दत माग्दा दूतावासले रेस्पोन्स नै गर्दैन, कुनै दूतावासमा फोन नै उठ्दैन भन्ने गुनासो, त्यो किसिमको चित्कार बारम्बार सुनिन्छ। के दूतावासमा समयमै फोन उठ्ने र दूतावासले तुरुन्तै आपतमा परेको मान्छेलाई मद्दत गर्ने त्यस्तो संयन्त्रको व्यवस्था गर्न सकिँदैन? कृपया मेरो आवाज तपाईँसम्म पुगिरहेको छ भने र पुग्यो भने यसमा पनि अविलम्ब ध्यान दिनुहोला है। आदरणीय दर्शकवृन्द, कार्यक्रम जनता जनार्दनको यो श्रृङ्खला आजलाई यति नै। तपाईँ सबै ज जसले यो भिडियो हेर्नुभएको छ र लिङ्क सेयर गर्नुभएको छ, लाइक कमेन्ट गर्नुभएको छ, यहाँहरू सबै सदा सदा धन्यवादका पात्र हुनुहुन्छ। म अर्को श्रृङ्खलामा कार्यक्रममा दीपावलीको प्रसङ्ग लिएर आउनेछु। अनि एउटा अर्को कुरा पनि के जानकारी गराउन चाहन्छु भने, कुनै पनि फेसबुक आइडी वा कुनै पनि युट्युब च्यानल यदि मेरो नाममा बनेको छ भने ती सबै फेक हुन्। मेरो आफ्नो आधिकारिक च्यानल केवल रामसार मिडिया मात्रै हो। यहाँहरूले मलाई रामसार मिडियामै खोज्न सक्नुहुन्छ। अन्य फेसबुक आइडी अथवा युट्युब च्यानलहरूमा कृपया मलाई म्यासेज नगर्नुहोला, किनकि त्यो म्यासेज मसम्म आइपुग्दैन, ती सबै फेक हुन् भन्दै अर्को श्रृङ्खलामा कार्यक्रम जनता जनार्दन लिएर फेरि उपस्थित हुने वाचा गर्दै तपाईँको कार्यक्रम प्रस्तोता रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार।